सुदूरपश्चिम प्रदेश सरकारले शिक्षालाई प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरू ल्याएको छ। प्रदेश सरकारले शैक्षिक कार्यक्रम सँगै भौतिक संरचना निर्माणमा पनि विशेष जोड दिएको छ। उसो त प्रदेश सरकारलाई प्राविधिक र उच्च शिक्षाको मात्रै सुधारका लागि जिम्मेवारी दिएको छ, तर सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश भित्रका प्रावि र निमावी तहका विद्यालयमा पनि आवश्यक सामग्री दिने र अभाव रहेका ठाउँमा भवन निर्माण गरिदिने काम पनि गरेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका शैक्षिक योजना तथा अनुसन्धान महाशाखाका प्रमुख चेतराज पन्त आर्थिक वर्ष 75-76 कार्यक्रमहरूमा हाम्रो सामुदायिक क्याम्पसहरूमा आईसीटी व्यवस्थापन भनेर 20 क्याम्पसलाई 5 लाखको हिसाबले वितरण गरिएको रहेछ। सामुदायिक क्याम्पसमा 4 कोठे भवन निर्माणका लागि प्रति क्याम्पसलाई 50 लाखको दरले यो अनुदान यहाँबाट गएको छ। क्याम्पसमा पुस्तकालय स्थापनाका लागि प्रत्येक 60 क्याम्पसलाई सामुदायिक क्याम्पसलाई 5 लाखको हिसाबले यो रकम पनि वितरण भएको थियो। क्याम्पसको घेरबार कार्यक्रमका लागि 15 क्याम्पसलाई आर्थिक वर्ष 75-76 5 लाखको दरले यो रकम निकासा भएको थियो। यिनै कुराहरूलाई निरन्तरता दिनका लागि 76-77 पनि प्राविधिक धारका सामुदायिक विद्यालयमा छात्रवास निर्माणका लागि 9 जिल्लामा प्रति जिल्ला 1 छात्रावासको हिसाबले 1 करोडको रकम 9 जिल्लामा चाहिँ वितरण भएको देखिन्छ 76-77। त्यसै किसिमले यो भौतिक सुविधा विस्तार अन्तर्गत 2 कक्षा कोठा निर्माण भएको विद्यालयमा फर्निचर निर्माणका लागि 16 लाख का दरले 64 विद्यालयलाई रकम गएको देखिन्छ। 4 कोटि विद्यालय भवन निर्माणका लागि 64 विद्यालयमा 36 लाखको दरले रकम वितरण भएको देखिन्छ। यो आर्थिक वर्ष 77-78 पनि यी कार्यक्रमहरूलाई पुनः निरन्तरता दिँदै 2 कोठे भवन निर्माणका लागि 147 विद्यालयमा यो 18 लाख 20 लाख र 22 लाखको हिसाबले 4 कोटि भवन निर्माणका लागि 104 विद्यालयलाई 40 लाखको हिसाबले यो रकम विनियोजन गरिएको छ। माध्यमिक शिक्षा परीक्षा केन्द्र निर्धारण भएका विद्यालयहरूलाई फर्निचर निर्माणका लागि 1.1 करोड 40 लाख वितरण गरिएको छ। प्रदेश सरकारले प्रदेशका 9 जिल्लामा सामाजिक विकास कार्यालयको स्थापना गरी शैक्षिक सुधारको काम अघि बढाइरहेको शिक्षा शाखाका जयदेव महराले बताउनु भएको छ। शैक्षिक क्षेत्रमा भएका कमी कमजोरी औल्याउँदै सुधारका कामहरू अगाडि बढाइने उहाँको भनाइरहेको छ। 9 जिल्लामा सामाजिक विकास कार्यालयहरू खोलेर अधिकृत कर्मचारीले त्यहाँको नेतृत्व दिएर अनि नायब सुब्बादेखि लिएर तपाईँको चारजनाको प्राविधिक टिम इन्जिनियर ओभरसियरको टिम लगाएर यी जम्मै कार्यक्रमहरू यो आर्थिक वर्ष सबै कार्यक्रमहरूलाई जिल्ला वाइज बाँडफाँड गरेर अख्तियारी दिइसकेको अवस्था छ। अब तिहार लगत्तै ती कार्यालयहरू उद्घाटन हुन्छन्। चाँडो हुने नजिकै दण्ड लिने होइन प्रत्येक जिल्लामा थिए हाम्रो जो शिक्षाका अफिसर त्यो अफिसहरू त्यहाँबाट सट्टाएर चाहिँ परदेशमा अनि गाउँपालिकामा जाँदाखेरि अलिकति कता कता गाउँपालिकामा काम गर्ने म्यान पावरको अभाव होइन शिक्षाका कार्यक्रमहरू बुझ्दै नबुझ्ने स्थिति अनि गाउँपालिकाले जम्मै विकास निर्माणका काम मात्रै महत्त्व दिन्छ डोजरहरू किन्नमा ठेक्काहरू लिनमा महत्त्व दिन्छ यी शिक्षासँग रिलेटेड विषयमा खासै महत्त्व दिएनन्। त्यसो भएको हुनाले जनतामा चाहिँ यो सेवा टाढा भयो है भन्ने टाइपको चाहिँ परेको थियो। नगरपालिकामा पनि यो वर्ष हाम्रो लोकसेवाबाट धेरै नगरपालिकामा पूर्ति भएको छ कमजोरी पूर्ति भएको छ त्यसको त्यसलाई सहयोग गर्नका लागि हाम्रो कार्यहरू पनि जिल्ला जिल्लामा एउटा हुने भए। सुदूरपश्चिम प्रदेश सरकारले समग्र शिक्षाको सुधार सँगै प्रदेशमा प्राविधिक र विज्ञान विषयलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी नरेन्द्र कार्कीले विज्ञान तथा प्रविधि विषयमा पठन पाठन हुने 7 क्याम्पसहरूलाई प्रयोगत्मक सामग्री व्यवस्थापनका लागि भनेर प्रदेश सरकारले 1.5 करोड बजेट छुट्याएको बताउनु भएको छ। उहाँले 70 लाख विज्ञानमा अनुसन्धान गर्ने विद्यार्थीलाई अनुसन्धान अनुदानका लागि प्राथमिकतामा राखिएको बताउनु भएको छ। नवयुवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्नको लागि विज्ञान तथा प्रविधि विषयमा चाहिँ पठन पाठन हुने क्याम्पसहरूलाई प्रयोगत्मक सामग्रीहरूको व्यवस्थाको लागि अनुदान दिने भनेर 1.5 करोड रुपियाँ छुट्याएको चाहिँ छ जुन 15 लाखको दरले 7 चाहिँ दिने भनेर अनुसन्धान गर्ने विद्यार्थीलाई अनुसन्धान कार्य अनुदान भनेर टोटल रूपमा हामीले 1 रूपमा 70 लाख रुपियाँ यो चाहिँ राखिएको अवस्था चाहिँ छ। यसमा टिएसएलसीका कुराहरू चाहिँ छन् डिप्लोमाको कुरा छ एमबिबिएसका कुराहरू यसमा चाहिँ हामीले रकमको व्यवस्था चाहिँ गरिएको चाहिँ छ गर्यो अनुमानित छात्रवृत्तिकै लागि 6 करोड रुपियाँको चाहिँ व्यवस्था गरिएको चाहिँ छ।
यसै गरी अर्को चाहिँ दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा विज्ञान विषयको पठन पाठनको लागि प्रोत्साहन गर्ने चाहिँ कार्यक्रम रहेको चाहिन्छ। यदि जग बलियो भयो भने उहाँहरूको चाहिँ भोलि रिसर्चतिर जानुहुन्छ, नयाँ नयाँ अन्वेषण गर्नुहुन्छ भन्ने हिसाबले हामीले संस्थागत सुधारमा चाहिँ बढी जोर गरेको अवस्था चाहिँ छ। प्रदेश सरकारले आफ्नो क्षमता र साधन स्रोत हेरेर विद्यालय स्तरबाटै जग बलियो बनाउन र संस्थागत सुधारका लागि बजेट विनियोजन गरेको उहाँको भनाइ छ। विज्ञान तथा प्राविधिक विषयमा अध्ययनरत विद्यार्थीका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालनमा रहेको पनि उहाँले जानकारी दिनु भएको छ, जसका लागि प्रदेश सरकारले 6 करोड बजेट छुट्याएको छ। प्रदेश सरकारले विपदका बेला अधिकांश ठाउँमा विद्यालय बन्द रहँदा 3 कक्षासम्मका विद्यार्थीहरूका लागि पुस्तक छपाएर वितरण गरेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।